अब गाइज हामी चाहिँ महासंग्राममा उत्रिसकेका छौं। अब हामी म्याथ क्वेशनको चाहिँ एक-एक गरेर क्वेशनहरु गरिरा छौं। भिडियो धेरै लामो हुन्छ त्यसकारण चाहिँ म एक-एक गरेर क्वेशनहरु मजासँग बुझाइरा छु है। 1 नम्बर गर्यो हामीले, 2 नम्बर गर्यो, 3 नम्बर गर्यो, 4 नम्बर गर्यो, अब 5 नम्बर पुगेका छौं है। अब 5 नम्बरमा 5 को सोलुसन लेखौं है। के भनिया छ पहिला क्वेशन राम्रोसँग पढौं। In any triangle ABC, show that area of triangle ABC is equal to ABC by 4R and say where A, B, C and R have their usual meaning भनेको छ है। यो 2078 मा सोध्या छ। अब यो कहाँबाट सोध्या हो भनेपछि properties of triangle बाट सोध्या हो। अब हामी यो चाहिँ सोलुसन लेखौं। सोलुसनमा के लेखौं भनेपछि we know that भनेर लेखौं। हामीलाई थाहा छ के थाहा छ? we know that भनेर लेखौं। हामी we know that भनेर के लेखौं भनेपछि हामीलाई थाहा छ एरिया अफ ट्रायंगल एबीसी जुनसुकै ट्रायंगल को पनि एरिया के हुन्छ एबीसी को 1/2 के हुन्छ भनेपछि ab sin c हुने गर्दछ। ab sin c हुने गर्दछ र चाहिँ हामीलाई थाहा छ 1/2 ab जस्ता त्यस्तै छ sin c भने के हो भनेपछि c/2r हो भनेर हामीलाई थाहा छ। र चाहिँ यो के आइहाल्यो abc/4r आइहाल्यो। यो चाहिँ एकदमै प्रुफ भइहाल्यो है। ल चाहिँ यो चाहिँ एकदमै प्रुफ भइहाल्यो। र यस्तै गरी हामी 6 नम्बरमा जाऊ। 6 नम्बरको सोलुसन हालौ यहाँ। 6 नम्बरको सोलुसनमा के सोध्या छ भनेपछि हामी यहाँ हेर्न सक्छौं फाइन्ड द जनरल सोलुसन अफ cos 4 थीटा = cos 2 थीटा भनेको छ। जनरल सोलुसन अफ cos 4 थीटा = cos 2 थीटा भनेको छ है। यो 2078 मा सोध्या क्वेशन हो है। ल यहाँ लेखौं हामी गिवन भनेर लेख्न सक्छौं। के दिया छ भनेपछि हामीलाई cos 4 थीटा = cos 2 थीटा दिया छ। पहिला चाहिँ हामीले के गर्नु पर्छ भनेपछि यो cos 2 थीटा लाई यता लेख्नु पर्छ और cos 4 थीटा - cos 2 थीटा = यहाँ के बच्छ यहाँ 0 बच्छ। अब चाहिँ हामी यहाँ के लगाउन सक्छौं फर्मुला लगाउन सक्छौं। यो cos c - cos d को फर्मुला लगाउन सक्छौं है। यो भनेको 2 sin 4 थीटा + 2 थीटा / 2 * sin 2 थीटा - 4 थीटा ओपन 2 = 0। यो चाहिँ sin c + sin c - सॉरी cos c - cos d को फर्मुला हो है। अब यो भइसकेपछि हामी के गर्न सक्छौं भनेपछि यो चाहिँ तपाईको sin यो 4 थीटा + 2 थीटा कति हुन्छ 6 थीटा। 6 थीटा / 2 कति हुन्छ? यो चाहिँ तपाईको 3 थीटा हुन्छ। भन्नुको अर्थ sin 3 थीटा लेख्न सक्छौं है। यहाँ sin 3 थीटा लेख्न सक्छौं * यो भनेको sin जस्ता त्यस्तै र 2 थीटा बाट 4 थीटा घटाएपछि कति आउँछ -2 थीटा। -2 थीटा / 2 छ भन्नुको अर्थ माइनस थीटा मात्रै आउँछ। यो चाहिँ 0 भइहाल्यो। अब चाहिँ यहाँ के लेख्नु पर्छ भनेपछि यो स्टेप लेख्नु पर्छ है। अब यहाँ के हुन्छ यो sin -थीटा भएपछि sin अगाडि आउँछ है। यो sin के आउँछ अगाडि आउँछ। अगाडि आएपछि -2 sin 3 थीटा * sin थीटा हुन्छ है। यो = 0। अब यो भइसकेपछि के हुन्छ भनेपछि हाम्रो यो -2 थीटा लाई चाहिँ हामी = भन्दा यता फाल दिन्छौं है। = भन्दा यता फालिसकेपछि यस्तो बच्छ sin 3 थीटा * sin थीटा = 0 बच्छ। अब हामीलाई थाहा छ आइदर भनेर लेख्नुस्। आइदर के थाहा छ भनेपछि sin 3 थीटा = के हुन्छ 0 हुन्छ। यसलाई इक्वेसन 1 मान्नुस्। त्यस्तै गरी sin थीटा = 0 हुन्छ। यसलाई चाहिँ इक्वेसन 2 मान्नुस्। अब के भन्नुस् भने सोल्भिङ इक्वेसन 1। पहिला चाहिँ इक्वेसन 1 सोल्भ गर्नुस् है तपाईहरु। यहाँ के लेख्नुस् भनेपछि सोल्भिङ इक्वेसन i भनेर लेख्नुस् है। इक्वेसन i मा के दिया छ sin 3 थीटा = 0 दिया छ है। sin 3 थीटा = 0 दिया छ। अनि और हामी यहाँ के लेख्न सक्छौं भनेपछि 3 थीटा = यहाँ और नलेखौं देयरफोर किनभने हामी जनरल सोलुसन लेखिरा छौं। 3 थीटा = n पाई हुन्छ। हामीले थीटा को भ्यालु हो जनरल सोलुसन थीटा को निकाल्नु। त्यसैगरी थीटा = n पाई बाइ 3 हुन्छ। अनि यहाँ r को के लेख्नुस् भनेपछि solving equation 2 यो तल लेख्नुस् है। यसो l v i n g solving equation 2 लेख्नुस्। solving equation I लेख्नुस है solving equation I मा के हुन्छ भनेपछि हामीलाई के दिया छ sin थीटा = 0 भनेर दिया छ। अब चाहिँ यहाँ therefore थीटा = के लेख्नुस, थीटा = के हुन्छ n पाई हुने गर्दछ। अब थीटा का दुईवटा भ्यालु ले आए भनेर हामीले आन्सर मा लेख्नु पर्छ। here sorry यहाँ therefore लेख्नुस, therefore थीटा = n पाई by 3 र n पाई आन्सर भनेर यो लेख्नु पर्छ है। यो चाहिँ तपाईको जनरल सोलुसन फाइन्ड गर भनेर दिया छ। ल चाहिँ अब अर्को क्वेशन, यो चाहिँ 6 नम्बर भइहाल्यो। 6 नम्बर पछि अर्को क्वेशन चाहिँ हामी अर्को भिडियोमा बनाउँछौं है। थ्यांक यू।